नमस्कार। गणित सिकाइको आजको श्रृङ्खलामा स्वागत छ। आज हामीले ज्यामितीय आकार अन्तर्गत समानान्तर चतुर्भुजको विषयमा छलफल गर्दैछौँ। 2D अर्थात् दुई आयाम भएका समतलीय बहुभुजहरू तपाईँ हाम्रो दैनिक जीवनमा धेरै प्रयोग भएको देख्न सकिन्छ। तीमध्ये चतुर्भुजहरू पनि एक हुन्। यदि चतुर्भुजमा सम्मुख भुजाहरू समानान्तर छन् भने त्यो चतुर्भुजलाई हामीले समानान्तर चतुर्भुज भन्दछौँ। समानान्तर चतुर्भुजमा धेरै विशेषताहरू अर्थात् गुणहरू हुन्छन्। तीमध्ये समानान्तर चतुर्भुजका विपरीत कोणहरू बराबर हुन्छन्। समानान्तर चतुर्भुजका विपरीत भुजाहरू बराबर हुन्छन्। समानान्तर चतुर्भुजका क्रमागत कोणहरू परिपूरक हुन्छन्। समानान्तर चतुर्भुजका विकर्णहरू समद्विभाजित हुन्छन्। त्यस्तै समानान्तर चतुर्भुजलाई विकर्णले दुई अनुरूप त्रिभुजमा बाँडेको हुन्छ। अब कुरा गरौँ समानान्तर चतुर्भुजका किसिमहरूको बारेमा। यदि समानान्तर चतुर्भुजमा सबै भुजाहरू बराबर छन् भने त्यो समानान्तर चतुर्भुजलाई हामीले रम्बस अर्थात् समबाहु चतुर्भुज भन्छौँ। त्यस्तै समानान्तर चतुर्भुजमा प्रत्येक कोणहरू 90 डिग्री छन् भने त्यो समानान्तर चतुर्भुजलाई हामीले आयत अर्थात् रेक्टेङ्गल भन्छौँ। र समानान्तर चतुर्भुजमा प्रत्येक भुजाहरू पनि बराबर र प्रत्येक कोणहरू पनि 90 डिग्री छ भने त्यो समानान्तर चतुर्भुजलाई हामीले वर्ग अर्थात् स्क्वायर भन्छौँ। अब समानान्तर चतुर्भुजका विभिन्न विशेषताहरूलाई सैद्धान्तिक रूपमा पुष्टि गरौँ त। त्योमध्ये पहिलो विशेषता समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू र सम्मुख कोणहरू बराबर हुन्छन्। यो साध्यलाई सैद्धान्तिक रूपमा पुष्टि गर्नको लागि एउटा समानान्तर चतुर्भुज ABCD लियौँ, जसमा AB समानान्तर DC र AD समानान्तर BC छ। प्रमाणित गर्नुपर्ने AB बराबर DC, AD बराबर BC र एङ्गल DAB बराबर एङ्गल DCB, एङ्गल ABC बराबर एङ्गल ADC। चित्रमा B र D लाई जोडौँ त। अब चित्रमा हेरौँ। त्रिभुज ABD र त्रिभुज CBD मा एङ्गल ABD इक्वल टु एङ्गल BDC। AB प्यारलल DC मा एकान्तर कोणहरू भएकोले। त्यस्तै BD बराबर BD साझा भुजा भएकोले। त्यस्तै एङ्गल ADB इक्वल टु एङ्गल CBD AD प्यारलल BC मा एकान्तर कोण भएकोले। त्यसैले त्रिभुज ABD र त्रिभुज CBD अनुरूप भए यो तथ्य ASA बाट। 3 नम्बरमा AB बराबर CD, AD बराबर BC र एङ्गल DAB बराबर एङ्गल BCD। यसको कारण अनुरूप त्रिभुजका सङ्गति कोणहरू र सङ्गति भुजाहरू बराबर हुने भएकोले। त्यस्तै एङ्गल ABD प्लस एङ्गल DBC इक्वल टु एङ्गल ADB प्लस एङ्गल CDB। बराबर कोणमा बराबर कोणहरू जोड्दा बराबरै हुने भएकोले त्यसैले एङ्गल ADC बराबर एङ्गल ABC भयो। यसबाट पुष्टि हुन्छ कि समानान्तर चतुर्भुजका सम्मुख कोणहरू र सम्मुख भुजाहरू बराबर भए। त्यस्तै दोस्रो विशेषता अर्थात् साध्य छ। दुईवटा बराबर र समानान्तर रेखाखण्डका छेउछेउका बिन्दुहरू जोड्ने रेखाखण्डहरू पनि बराबर र समानान्तर हुन्छन्। यसलाई प्रमाणित गर्न दुईवटा बराबर र समानान्तर रेखाहरू
एबी र डिसी लियौँ। यहाँ एबी र सिडी दुई बराबर र समानान्तर रेखाखण्डहरू छन्, अर्थात् एबी प्यारलल डिसी र एबी बराबर डिसी। यी रेखाखण्डहरूका छेउछेउका बिन्दुहरू जोडौँ त एडी र बिसी बने। प्रमाणित गर्नुपर्ने एडी बराबर बिसी र एडी प्यारलल बिसी। यसको लागि जुक्ति अथवा रचना बिन्दु बी र डीलाई जोडौँ त। चित्रमा त्रिभुज एबीडी र त्रिभुज डिबिसी लियौँ त। एबी बराबर सिडी हुन्छ दिइएको। त्यस्तै एङ्गल एबिडी बराबर एङ्गल बिडिसी हुन्छ। एबी प्यारलल सिडीमा एकान्तर कोणहरू। त्यस्तै बिडी बराबर बिडी साझा भुजा भएकोले अब त्रिभुज एबिडी र त्रिभुज डिबिसी अनुरूप भए। एसएएस अथवा भूको भू तथ्यबाट र एङ्गल एडिबी बराबर एङ्गल डिबिसी, त्यस्तै एडी बराबर बिसी भयो। अनुरूप त्रिभुजका सङ्गति भुजाहरू र सङ्गति कोणहरू बराबर हुन्छन्। त्यसैले एडी प्यारलल बिसी भयो, एकान्तर कोणहरू बराबर भएकोले। त्यसैले दुईवटा बराबर र समानान्तर रेखाखण्डका छेउछेउका बिन्दुहरू जोड्ने रेखाखण्डहरू पनि बराबर र समानान्तर भए। त्यस्तै अर्को विशेषता, बराबर र समानान्तर रेखाखण्डका विपरीततिरका छेउछेउका बिन्दुहरू जोड्ने रेखाखण्डहरू समद्विभाजित हुन्छन्। यहाँ बराबर र समानान्तर रेखाहरू एबी र डिसी का विपरीततिरका छेउका बिन्दुहरू जोडिएका छन्, जुन बिन्दु ओमा प्रतिच्छेदित भएका छन्। प्रमाणित गर्नुपर्ने एओ इक्वल्स टु ओसी र डिओ इक्वल्स टु ओबी। चित्रमा त्रिभुज एओबी र त्रिभुज सिओडीमा एङ्गल ओएबी बराबर एङ्गल ओसिडी, एबी समानान्तर डिसीमा एकान्तर कोणहरू भएकोले। त्यस्तै एबी बराबर डिसी दिइएको। एङ्गल ओबिए इक्वल टु एङ्गल ओडिसी, एबी प्यारलल डिसीमा एकान्तर कोणहरू। त्यस्तै त्रिभुज एओबी अनुरूप त्रिभुज सिओडी। एएसए अर्थात् को भूको तथ्यअनुसार 3 नम्बरमा एओ बराबर सिओ र बिओ बराबर डिओ। यसको कारण छ अनुरूप त्रिभुजका सङ्गति भुजाहरू बराबर हुन्छन्। त्यसैले बराबर र समानान्तर दुई रेखाखण्डका विपरीततिरका छेउछेउका बिन्दुहरू जोड्ने रेखाखण्डहरू समद्विभाजित भए। त्यस्तै अर्को विशेषता अथवा साध्य, समानान्तर चतुर्भुजका विकर्णहरू समद्विभाजन हुन्छन्। एउटा समानान्तर चतुर्भुज एबीसीडी लियौँ। यसका विकर्णहरू एसी र बिडी बिन्दु ओमा काटिएका छन्। प्रमाणित गर्नुपर्ने एओ बराबर ओसी र डिओ बराबर ओबी। यहाँ चित्रमा त्रिभुज एओबी र त्रिभुज सिओडीमा एङ्गल ओएबी इक्वल टु एङ्गल ओसिडी, एबी समानान्तर सिडीमा एकान्तर कोण भएकोले। त्यस्तै एबी बराबर डिसी दिइएको। त्यस्तै एङ्गल ओबिए इक्वल टु एङ्गल ओडिसी, एबी प्यारलल सिडीमा एकान्तर कोण भएकोले। त्यसैले त्रिभुज एओबी अनुरूप त्रिभुज सिओडी भयो। को भूको अर्थात् एएसए तथ्यबाट एओ इक्वल्स टु ओसी र डिओ इक्वल्स टु ओबी भयो।
अनुरूप त्रिभुजका संगति भुजाहरू बराबर हुन्छन्। त्यसैले समानान्तर चतुर्भुजका विकर्णहरू समद्विभाजन हुन्छन्। आज हामीले समानान्तर चतुर्भुजको परिभाषा, यसका किसिमहरू र विशेषताको बारेमा छलफल गर्यौं। त्यस्तै यसका विशेषताहरूलाई सैद्धान्तिक तरिकाले प्रमाणित पनि गर्यौं। यसका विशेषताहरू समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू र सम्मुख कोणहरू बराबर हुन्छन्। दुई बराबर र समानान्तर रेखाखण्डका छेउछेउका बिन्दुहरू जोड्ने रेखाखण्डहरू पनि बराबर र समानान्तर हुन्छन्। त्यस्तै दुई बराबर र समानान्तर रेखाखण्डका विपरीततिरका छेउछेउका बिन्दुहरू जोड्ने रेखाखण्डहरू समद्विभाजन हुन्छन् र समानान्तर चतुर्भुजका विकर्णहरू समद्विभाजित हुन्छन्।